नमस्कार इमेज न्यूज एफी को दैनिक कार्यक्रम कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकमा भए गरेका राजनीतिक र सरकारी काम कारवाहीमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौं चर्चा परिचर्चा गर्ने गर्छौं विशेष गरी राजनीतिको अक्रमणयता र राजनीतिको अत्यन्तै कमजोर कार्यप्रणालीका कारण मुलुक झन पै झन कमजोर बनिराखेको छ मुलुकमा गणतन्त्र स्थापना भइसकेपछि मुलुक विधिअनुसार चल्नु पर्थ्यो र मुलुकले भिन्न ढङ्गको यात्रा गर्न थाल्नुपर्थ्यो तर मुलुक झन् पछाडि फर्किएको छ मुलुकमा एक किसिमको रणभुल्नता उत्पन्न भएको छ अब के हुन्छ मुलुकको अवस्था कस्तो हुने हो मुलुक कसरी अगाडि बढ्ने हो कुनै पनि राजनीतिक नेतृत्वलाई थाहा छैन विशेष गरी मुलुकमा अब सत्य बोलेर तपाईँ सत्य साबित हुनुहुन्न मुलुकमा असत्य बोल्नुहोस् र त्यो चाहिँ सत्य साबित हुन्छ मुलुकमा असत्य कर्म गर्नुहोस् त्यो सत्य साबित हुन्छ सत्य कर्म गर्नु त्यो असत्य हुन्छ हरेक ठाउँमा मान्छेहरू बिकेको अवस्था छ त्यो राजनीति होस् समाजमा गर्ने मान्ने चु गरिएका व्यक्ति भनिएका व्यक्ति हुन् अथवा सञ्चार क्षेत्र होस् सबै क्षेत्र सबै बिकेको छ जो बिकेको छैन जो बिक्न सकेको छैन ऊ असत्य कहलिन्छ जसले बिक्छ र बिकेका भरमा पैसा जसले खुवाउँछ त्यो पैसाले कस्तो बोल्न लगाउँछ त्यो बोलेका भरमा ऊ सत्य साबित हुन्छ मुलुकको स्थिति यस्तो छ मुलुक कस्तो स्थितिमा छ र मुलुकलाई के चाहिन्छ अथवा मुलुकको चाहिन चा। अवस्थिति के हो हामीले के के चिजलाई भत्काउन खोज्यौँ र भत्कायौँ भने के बिग्रिन्छ दीर्घकालीन रूपमा त्यसको असर कस्तो पर्छ मुलुकमा अशान्ति निम्त नै हो कि युद्ध निम्त नै हो कि के हो यो चाहिँ कहीँ कतैबाट विचार गरिएन संसारलाई पनि कतैबाट पैसा आउँछ भने हिजो असत्य लाग्दै गरेको कुरा आज सत्य लाग्न था, थाल्छ यो विषयमाथि मैले बोले अथवा मैले गरेँ भने यसले दीर्घकालीन रूपमा असर पार्न सक्छ त्यो लाग्दैन पैसाले के बोल्न लगाउँछ त्यो बोलेको कुरा सत्य साबित हुन्छ अर्थात् असत्य कुरा सत्यमा परिणत हुने परिस्थिति सिर्जना गरेका छौँ तपाईँ हामीले विधि त पटक्कै छैन भन्ने कुराका दृष्टान्तहरू दिन प्रतिदिन नयाँ नयाँ ढङ्गबाट सार्वजनिक भएका छन् मुलुकका प्रधानमन्त्रीले नेपाल आयल निगमलाई मूल्य समायोजन गर भनेर निर्देशन दिनुपर्छ कस्तो गजबको देश होला प्रधानमन्त्रीले कामै अरू कामै छैन प्रधानमन्त्रीले कुन निकायले के गरेनन् त्यसका लागि निर्देशन दिएर बस्नुपर्छ सा। सामान्यतया अन्तर्राष्ट्रिय बजारमा मूल्य कम भयो मूल्य घट्यो भने नेपाल आयल निगमसँग आफ्नै संयन्त्र छ उसले आफै घटाउनु पर्ने हो उसँग विवेक पनि छ तर दुर्भाग्य त्यसो हुँदैन हामी कहाँ कानुन भइदिएको भए सबै निकाय कानुन अनुसार चल्थे र उनीहरू आफ्नो ढङ्गबाट कुनै प्रधानमन्त्रीले नभनिकनै मूल्य घट्दा ब घटाउँथे होला बढाउँदा बढ्दा बढाउँथे होला मूल्य घट्यो हो, प्रधानमन्त्री चिचाउनुपर्छ निर्देशन दिनुपर्छ कडा ढङ्गबाट प्रस्तुत हुनुपर्छ यो भनेको कानुन छैन कानुन नमान्दा जे गरे पनि हुन्छ र प्रधानमन्त्रीकै निर्देशन पनि किन मान्ने भन्ने स्थितिसम्म पुग्न सक्छन् सबै निकायहरू अवस्था यस्तो छ त्यसो त सरस्वतीहरू त छलिसपछि मुलुकमा आर्थिक समृद्धि भएको छ भन्ने दावी गर्छन् दलहरू र मुलुक गजब भएको छ यत्र बाटाघाटा बनाइ तपाईँका हाम्रा हात हातमा टेलिफोनहरू छन् घर घरमा टेलिभिजनहरू छन् रेडियो एफएमहरू खुलेका छन् यी सबै कुराहरू हामी गर्छौँ एउटा टेलिफोनको मात्रै टेलिकमको मात्रै दृष्टान्त दिउँ तपाईँलाई यदि यो मुलुकमा सही ढङ्गको गरिब नागरिक र गरिब मुलुक, मुलुक अनुसारको अर्थतन्त्र र अर्थप्रणालीको व्यवस्था छ्यालिसपछि गरिएको हुन्थ्यो भने टेलिकमले वार्षिक करोडौँ अरबौँ रुपियाँ कमाउँदैन थियो र टेलिकमले कमाउनु भनेको त निजी कम्पनी आउँछन् कोही भने टेलिफोन सेवा दिनका लागि अर्को कुनै कम्पनी आउँछ भने उसले पनि त्यही ढङ्गले कमाउने हो अहिले दुईवटा दृष्टान्त नेपाल टेलिकम र एनसेल दुईवटा कम्पनीलाई हेर्नुहोस् यी दुईटै कम्पनी कम्पनीको वार्षिक आय अचाक्ली र असामान्य छ तर यो चाहिँ कुनै पनि राजनीतिक दल कुनै पनि अर्थशास्त्री कुनै पनि अर्थमन्त्रीलाई चिन्ताको विषय होइन नेपाल टेलिकमकै मात्रै कुरा गरौँ उसले त्यति धेरै आमदानी केका लागि गरिराखेको छ र किन गरिराखेको छ उसको आमदानीको स्रोत के हो आमदानीको स्रोत तपाईँ हामी गरिब नागरिक हौ सामान्यतया तपाईँ हामीलाई शास्ति बिहोर्न राज्यका लाचारीपनहरू सहन र हामीमाथिका अनेक किसिमका आर्थिक दोहोनहरू बेहोर्न हामीलाई आनन्द आइराखेको छ तपाईँ हामीलाई अहिले नेपाल टेलिकमले दिएका सेवा सुविधा यति सरल लागेका छन् कि हामी यही पन्ध्र बिस वर्ष अगाडिसम्म यो कल्पनै गर्थेनौँ एउटा टेलिफोन घरमा जोड्नु सम्पत्ति जोड्या जस्तो हुन्थ्यो त्यो स्थितिमा रहेका हामीले अहिले यति सरल ढङ्गबाट टेलिफोन गर्नु बडो गजब सम्झेका छौँ तर यो सम्झेका छैनौँ कि हामीले सेवा उपयोग गरे बापत हामी चर्को मूल्य तिरिराखेका छौँ र त असामान्य कमाइ गरिराखेको छ नेपाल टेलिकमले यो सरकारी निकाय हो सरकारी निकायले कमाउँदा राम्रो हुन्छ भन्ने हो भने त्यही कर्म गरिराखेको छ एनसेलले यो चाहिँ एनसेल नेपाल टेलिमै मात्रै कुरा भएन अब यसरी टेलिफोन सेवा सुविधा दिन स्थापित हुने सबै कम्पनीले यही गर्ने हो नि त सरकारले नागरिकबाट ब्रह्म लुट गरेर पैसा कमाउँछ भने निजी कम्पनीले नि त्यही कानुन प्रयोग गर्ने हो सामान्यतया हेर्नुहोस् अहिले बडो गजब तपाईँ हामीमा विकास भएको एउटै चिज हो पाखण्डता अहम बाहेक केही पनि विकास भएको छैन हाम्रा घरका प्रत प्रत्येक सदस्यसँग मोबाइल फोन छ अझ गाउँघरमा रमिता देख्न पाइन्छ टेलिफोन नम्बर थिच्न आउँदैन बुहारीसँग छ ससुरासँग छोरोसँग छ नातिसँग छ नातिनीसँग छ एउटै घरमा पाँच सातवटा मोबाइल छन् र ती मोबाइलले न्यूनतम मासिक पाँच सय खर्च गर्छन् छवटा मोबाइल हुँदा तिन हजार त गयो आम्दानी सुन्ने छ आम्दानी गर्नका लागि छोरो कतार गएको छ छोराले कनेकुथी अहिले पन्ध्र हजार पठाउँछ पन्ध्र हजारमा तिन हजार टेलिफोनमा बुझाउँछन् यो छ नागरिकको स्थिति यसो भने यति धेरै पैसा कमाइ राखेका छन् टेलिफोन सेवा प्रदान गर्ने कम्पनीहरूले हो भने त तपाईँ हामी वार्षिक रूपमा कम्तीमा देशभित्र फोन गर्दा एक हजार पुग्ने हो नि त हामीले यो आवाज उठाउँदैनौँ हामीलाई लाज लाग्छ यति सस्तो हुँदा पनि अझ सस्तो खोज्ने भन्छौँ हामी तर त्यो कदापि होइन कति करोड कति अर्ब रुपियाँ आम्दानी गर्ने हो त टेलिकमले तपाई हामीबाट दोहोन गरेको पैसाले थोरै अब टेलिकम भित्र काम गर्ने कर्मचारीहरूका कर लागि त बडो आनन्दको कुरा होला यो आलोचना गर्दा उहाँलाई टाउको दुख्ला एनसेलका लगानीकर्तालाई पनि बडो पीडा होला तर सत्य कुरा के हो भने ना आम नागरिकले दुःख पाउँछन् उनीहरूका कारण भने उनीहरूले सोच्नुपर्छ र वार्षिक साठी हजारसम्म टेलि मोबाइलमा खर्च गर्ने साहु महाजनका लागि पनि यो कुरा अत्यन्तै ठट्टाबाजी हुनसक्छ तर सत्य कुरा के हो भने बहुसङ्ख्यक बहुसङ्ख्यक मान्छेका बारेमा राज्य र राज्यमा रहेका संयन्त्रहरूले चिन्ता गर्ने हो दसजना अरबपति खरबपतिका बारेमा चिन्ता गर्ने होइन राज्यले राज्यले त करोडौँ मान्छे जो गरिबीको रेखा मुनि छन् अथवा मासिक पाँच सय टेलिफोन खर्च तिर्न सक्दैनन् उनीहरूको चिन्ता गर्ने हो हामी कहाँ पछि यो चिन्ता भयो सरकारका तर्फबाट अथवा दलहरूका तर्फबाट न तपाईँ हामीले यो चिन्ता गरिमा गर्नलाई दबाब दिउँ त्यो पनि दिन सकेनौँ यसकारण हामीसँग पाखण्डता छ हामीबाट धेरै पैसा उठाएको रहेछ र त कल्पना गरे भन्दा पैसा बढी एनसिएलले कमायो कल्पना गरे भन्दा बढी पैसा नेपाल टेलिकमले कमायो अथवा यस्तै कम्पनीहरूले कमायो हामी उपभोक्तासँगबाट अचाक्लै पैसा लिएको रहेछ नि त तपाईँ हामीले वार्षिक एक हजार तिरेर टेलिकमलाई तपाईँले वार्षिक हजार तिर्नुहोस् र वर्षभरि तपाईँले नेपालभरि फोन गर्न पाउनुहोस् त कस्तो आनन्द हुन्छ त्यो हो लोक कल्याणकारी राज्य र लोक कल्याणकारी राज्यको सिद्धान्त हामी हामीलाई बडो गजबको छौँ हामी अहिले जातका कुरा गर्ने पनि यहाँ तिन बित्ता उफ्रिने मान्छेहरू छौँ हामी क्षेत्रको कुरा गर्ने पनि त्यस्तै छौँ निरन्तर कम्तीमा सभ्य समाज निर्माणका लागि र सरल जीवन यापनका लागि राज्यले गर्नुपर्ने के हो त्यतातिर खबरदारी गर्न हामी सब चुकेका छौँ हामी यो कहिले पनि गर्दैनौँ हुँदा हुँदा केही दिन अगाडि समाचारहरू आए नेपाल आयल निगमले कमाई धेरै गर्यो अब बोनस बाँड्ने भन्ने समाचार आए नेपाल आयल निगम कसको बान माथहतको कम्पनी हो र उसले किन आफ्ना कर्मचारीलाई बोनस बाँड्छ कानुन कस्तो गजब कति काइते कानुन छ तपाईँ कल्पना गर्नुहोस् यति गरिब मुलुक छ आयल निगमले यही यही काठमाडौँ खाल्डोमा कतै पेट्रोल उत्पादन गरेर बेचेर दुःख गरेर के गरेर उसले पैसा कमा त होइन उसले तेल ल्याएर के गरेर उपभोक्ताबाट दुई पैसा बढी खप असुलेर पैसा कमायो हो नि त उसको दुःख पटक्कै केही नै छैन अब के का आधारमा आयल निगमका उच्च पदाधिकारीहरूले बोनस बाँड्छन् र अनेत्रभन्दा अझ बढी तलब खान्छन् यो शर्मिन्दाको विषय हो गरिब मुलुकमा यो सुहाउँदै दे, सुहाउँदै सुहाउँदैन अब उनीहरू अहिले पैसा अलिकति कमाइ गर्दा बोनस खाने अब अलिकति घोटाला भयो के भयो कमाइ हुन सकेन त्यसपछि ऋण तिर्न नसक्ने अनि तपाईँ हामी पेट्रोल नपाएर छटपट्ने विगतको इतिहास यही हो तपाईँ हामीले भोग्दै आएको राज्यमा नीति छैन भन्ने कस्ता गतिला दृष्टान्त छन् हेर्नुहोस् एउटा निकाय छ जसले कामै केही गर्दैन एक ठाउँबाट तेल ओसार गर्छ ओसारर्छ चा, चा, अर्को ठाउँमा ल्याउँछ केही मिसाउट गर्ला कसो गर्ला अ लिनुपर्ने भन्दा मूल्य बढी लिन्छ दुःख दिन्छ दुःख दे बापत उसले पैसा कमाउँछ पैसा कमाए बापत अब त्यो पैसा के गर्ने रे भन्दा हामीले बोनस बाँड्ने कस्तो देश हो रायो तपाईँ हामी बोल्दैनौँ कानुन बोल्दैन त्यसो हो भने मान्छे अब अरू सरकारी सेवा सुविधामा किन जाने आयल निगमै ज्यान फालेर जानु पऱ्यो नि त हुन त यस्ता पनि दिन थिए आयल निगमका त्यहाँको चालक हुनु नै अथा सम्पत्तिको सपना देख्नु थियो एउटा चालक कोही गयो भने उसले पाँच वर्षभित्रमा राजधानीमा भनेकै ठाउँमा राम्रै घर बनाउँथ्यो त्यो त्यस्तो स्थान हो त्यो त्यो स्थान गजब छ हामी नेपालीहरूबाट विचित्रका छौँ अब तपाईँ हामीले आफ्नो छोरालाई जारी खोन पऱ्यो भने नेपाल टेलिकम आयल निगम अथवा यस्तै यस्तै जहाँ गएर भन्सार कार्यालयहरूमा जाहेर खोन खोज्छौँ हामीले यो सोच्दैनौँ कि त्यहाँ आफ्नो छोरा अथवा आफ्नो मान्छे अथवा एउटा कुनै कर्मचारी जहाँ गएका भरमा उसले टेकेका ठाउँमा पैसा फल्ने त होइन र उसले अचाक्ली गर्ने पनि होइन त्यहाँ त भ्रष्टाचार गरेर नागरिकलाई ठगेर देशलाई ठगेर पैसा कमाउने हो नि त र उसले अकुत पैसा कमाएर घर बनाउने हो तर यसलाई रोक्ने न तपाईँ हामीसँग क्षमता भयो विवेक हो न कानुनको त्यो शक्ति नै भयो देश यसरी बिग्रिएको छ यी सामान्य दृष्टान्तहरू हुन् हेर्नुहोस् यसकारण कारण तपाईँ हामी देश विशिष्ट हुन्छ विशिष्ट निकायसँग विशिष्ट किसिमका प्रावधान पनि हुन्छन् भन्ने कुरा हामीले हेक्का राख्न सकेनौँ अझ विशेष गरी नेपालको कानुनले देशको सिमाना रक्षा गर्न अथवा भूगोल रक्षा गर्न अथवा नागरिकको रक्षार्थ अनेक किसिमका विशिष्ट कानुन बनाउन सक्छ ती कानुनले कुनै एक जात कुनै एक थर कुनै एक क्षेत्रलाई चित्त नबुझ्न सक्छ त्यो चित्त नबुझेका भरमा उसले चित्त दुखाइ गर्न चाहिँ पाउन सक्ला तर देशको कानुनका विरुद्धमा धावा बोल्न पाउँदैन उसले यो सर्वमान्य विश्वव्यापी कानुनी सिद्धान्त हो कि त्यो राज्यका लागि हामी उदाहरण दिन्छौँ अमेरिकाको र अमेरिकाको तह हाम्रो तह त्यो तहमा ल्याउन मिल्दै नमिल्ने कुरा छ हाम्रो हैसियत कस्तो छ हामी कस्तो भूगोलको अवस्थामा बाँचिराखेका छौँ कुरै गर्दैनौँ अहिले जस्तो रोटी बेटीको सम्बन्धको कुरा आएको छ यदि मुलुकमा गतिलो र मुलुकवासी तपाईँ हामी गतिलो हुने हो भने रोटी बेटीको सम्बन्ध कति हदसम्म आवश्यक छ तराईको क्षेत्रमा बस्ने नेपालीहरूले विवाह गर्नका लागि साँच्चै भारतको बिहारमा नगएसम्म अब सम्भव नहुने हो त एकाध व्यक्ति अमेरिका जाला एउटा अमेरिकन केटी बिहे गर्ला जापान जाला जापानको केटी बिहे गर्ला चिन जाला चिनको केटी यो भिन्न प्रसङ्ग भयो यहाँ त रोटी बेटीको सम्बन्ध भनेर यो त ठुलो संस्कार र संस्कृतिसँगै जोडिएर रा, देशको राजनेतासँग जोडिएको विषय हो यसलाई तपाईँ हामी खिर्सी ट्युरी गरेका छौँ र अधिकारको कुरा गरेका छौँ कानुनले तपाईँलाई यदि यो मुलुकमा कानुनले तपाईँ जहाँसुकैको जुनसुकै मैला बिहे गर्नुहोस् तपाईँको पत्नीलाई यो मुलुकले नागरिकता दिँदैन तर भिसा दिन सक्छ कोर्ट पर्मिट दिन सक्छ तपाईँबाट जन्मिएको पुत्र अथवा पुत्री सन्तानले मात्रै मुलुकको वंशजको नागरिकता पाउनेछन् अङ्गीकृत हुँदैन ना हामी कहाँ नागरिकले भन्यो भने भन्यो नागरिकले कानूनले भन्यो कानुनभन्दा माथि कोही पनि हुनै सक्दैन त्यो देशको आवश्यकताका कारणले कानूनले भन्यो यहाँ मेरो अधिकार खोस्यो तेरो अधिकार बन्यो यी वाइयात कुरा हुन् देश सिद्ध्याउनका लागि जे पनि गर्न मिल्छ भने त्यो भिन्न कुरा होइन देश जोगाउनका लागि कानुन कठोर का हुन्छ भन्ने सन्दर्भमा हामीले कानुनलाई सम्मान गर्नुपर्छ होइन यो कानुनले गरेको प्रावधान मलाई ठिक छैन भन्ने लाग्छ नि म बलियो हुनुपर्छ राजनीतिक रूपमा मैले त्यसलाई पुनर्परिभाषित गर्न सक्छु संशोधन गर्न सक्छु त्यसका लागि मैले नागरिकको मन जित्नुपर्छ त्यसका लागि मैले विषयमा नागरिकलाई विश्वस्त तुल्याउन सक्नुपर्छ राजनीतिले यो चिन्तन राख्नु पर्थ्यो तर हामी त्यहाँ तपाईँ हामी नागरिक जस्ता काइते भयौँ राजनीति त्यस्तै काइते भइदियो गजबको कुरा के रहेछ हरेक संसारमा हेर्नुहोस् जहीँ तैँ तपाईँ हामी अमेरिकामा गएका नेपालीहरूले नागरिकता पाए यो सबै वायत र बकवास मात्रै हो त्यहाँ कसैलाई अमेरिकाले नागरिकता दिँदैन ना। वसुन्जेलका लागि उसले ग्रिन कार्ड दिने हो त्यो ग्रिन कार्ड नागरिकता होइन ना। र त्यहाँ बसेपछि कुनै एउटा नेपालीले म नेवार हु। हुँ म नेवारी भाषा चलाउँछु भन्नुहोस् त हो ठ्याक लगाइदिन्छ उसले अङ्ग्रेजीमै चलाउनु पर्यो हामी यहाँ पचासजना बाहुन भयौँ अब हाम्रो खस भाषा नेपाली भाषा चल्छ भन्नुहोस् त म मा मान्दिनँ म मा नेपाली हुँ मसँग दुई लाख नेपालीहरू एउटै प्रान्तमा भए अब हामी छुट्टै अधिकार चाहन्छौँ चा। भनौँ त नेपालीले कति दिन टिक्दा रहेछन् यस कारण कानुन भन्ने चिज देशका लागि हो देश जोगाउनका लागि हो हामीले यो कहिले पनि सोचेनौँ बर्माकै उदाहरण दिउँ आङसाङ सूची विश्व प्रख्यात योद्धा हुन् प्रजातन्त्रवादी नेत्री हुन् उनको एउटै दुर्भाग्य के भयो भने उनले विदेशी नागरिकसँग विवाह गरिन् उनी अब हरेक कुराले देशभित्र निरङ्कुशताको लखटेमा पनि परिन् त्यही अनुसार चर्चा पाइन् नोबेल शान्ति पुरस्कार पाइन् सबै गरिन् उनको हाई हाई भयो देशभित्र अब अहिले उनी बहुमतमा पनि छिन् तर उनको दुर्भाग्य के छ राष्ट्रपति हुन सक्दैनन् अथवा प्रधानमन्त्री हुन सक्दैन कार्यकारी पदमा उनी पुग्न सक्दैनन् कारण त्यहाँको कानुनले विदेशी पुरुषसँग विवाह गरेको मान्छेलाई त्यो पदमा जान दिँदैन दे हामी कहाँ राजनीतिक प्रतिशोध राख्नका लागि सुजाता कोइरालालाई आलोचना गर्छौँ तर त्यहीँनिर काङ्ग्रेसीहरूले सुजाता कोइरालाको आलोचना गर्दैनन् फेरि कस्तो विचित्रका प्राणी हामी भयौँ होला संसारमा यति तल्लो स्तरको निकृष्ट प्राणी सम्भवतः जन्मिँदैनन् नि सत्य कुरा तपाईँ लेखेर राख्नुहोस् तपाईँका आफ्नै विवेकलाई सोध्नुहोस् त अझ विशेष गरी कहिलेकाहीँ बडो अचम्म लाग्छ कानुन अहिलेको संविधान त्यो जतिसुकै क्रुर होस् जतिसुकै जे संविधान बनिसकेपछि त्यो खारेज कम्तीमा कि त आन्दोलनले त्यो संविधान जलाउनु सक्नु पऱ्यो परिवर्तनै गर्नु पऱ्यो जसरी हामीले बैसठी त्रिसठीको आन्दोलन गरेर संविधान परिवर्तन गर्न सक्यौँ छ्यालिसको आन्दोलन गरेर संविधान परिवर्तन गर्न सक्यौँ हु। त्यस्तो हुनु पऱ्यो होइन भने चारजना उभिएर पाँचजना उभिएर म यस्तो म उस्तो यो संविधानलाई मैले च्यातिदिन्छु रे दिन्छु रे दिन यो भन्न सुहाउँदैन यदि त्यो मुलुकमा साँच्चिकै शासन सुरु हुन्थ्यो भने त्यस्ता मान्छेलाई राज्यले बाँच्ने अधिकार दिँदैन देश देशभन्दा नागरिक कहिले पनि ठुला हुँदैनन् देशको माटो सबैभन्दा ठुलो कुरो हो देश ठुलो कुरो हो त्यसपछि नागरिकको कुरा आउँछ हामीले यो कुरा बुझेनौँ एक राखेनौँ यस कारण हामी पनि बिग्रियौँ र रा राजनीति पनि बिग्रियौँ राजनीति त सम्हाल्नै नसक्ने गरी बिग्रिएको छ बिकेको छ तपाईँ मैले अघि पनि भने सत्य कुरा गर्नु तपाईँको मूर्खता हो असत्य कुरा गर्नुहोस् असत्य प्रमाण पेश गर्नुहोस् तपाईँ सत्य साबित हुनुहुन्छ अहिलेको चार शून्य शून्य पैसठी तेइस र चार शून्य शून्य पैँसठी चौबिसमा तपाईँसँग हामी कुरा गर्छौँ कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ उहाँलाई स्वागत गरौँ को बोल्दै हुनुहुन्छ नमस्कार ठाकुर म गङ्गा प्रसाद शर्म नेपाली सर्वप्रथम त तेस्रो लोकप्रिय कार्यक्रम मार्फत हिजो हाम्रो नेपाल हामी नेपाली कार्यक्रममा आउनुभएका अतिथि राजन कुमार जमकटेलज्यूको धारणा मनयोग्य कदरयोग्य छ यसले नेपाली नागरिक व्यवसायी उद्योगी सरकार बिना लगाइनेका व्यवसायी राजनीतिक दल त्यसका नेता कार्यकर्ताको मस्तिष्कमा छिर्नु जरुरी छ त्यसैले व्यवस्थापनले देशव्यापी सुन्नु सकिने गरी कम्तीमा दिनको दुई पटक एक महिनासम्म प्रसारण गरिदियोस् भन्ने मैले आग्रह गर्दछु त्यो उहाँहरूको कानमा पुगोस् अब म अहिले विकसित घटनाक्रम स सात सालदेखि बहत्तर सालसम्मका बिना लगानीका व्यवसाय राजनीतिक पार्टीको देशद्रोहीपूर्णकारी भन्छु विदेशी गुप्तचरको तलब खानु आइएनजिओको डलर र युरो खानु उनैको एजेन्डा बोकेर अधिकार सम्पन्न गराउने नाममा आन्दोलन सृजना गरेर हत्या हिंसा भ्रष्टाचार अपहरण चन्दा आतंक कमिसन बलात्कार गर्नु यस्ता अपराधीलाई कानुनी दायरामा ल्याएर रा। कारवाही नहुनु यस्ता मान्छेलाई बारम्बार भोट दिएर शासन सुम्पनु नेपाली नागरिकले अघि सार्नुमा पूर्ण दोष नेपाली नागरिकै छ अहिले भारतले गराइदिएको आन्दोलनमा नागरिक नागरिक बिच विभाजन छ अझ जात वर्ण धर्म लिङ्गका आन्दोलन गर्ने स्वरहरू सुनिँदैछ अब नेपाली भएर बाँच्न पाउने कि नपाउने गम्भीर अवस्था सिर्जना भएको छ संविधान बनेपछि बनेको सरकारले लोक कल्याणकारी सरकारले गर्ने काम र दण्डाधिकारीको काम गर्नुपर्ने थियो तर त्यसो गर्न चाहेन गरेन यस्तो अवस्थामा अब नेपाली नागरिकले कस्तो खबरदारी गर्ने त्यसलाई दण्डित गर्ने कि नगर्ने सोच्न जरुरी छ विकसित घटनाक्रम यी दल र तिनका नेताको नियत सबैको एकै हो यस्तो अवस्थामा सम्मान्य प्रधानमन्त्री भारत भ्रमण गर्ने तीव्र चाहना छ उनको यो शुभ सङ्केत होइन अहिले उहाँ लगायत सबै दलका पद पाउन र टिकाउन भारतको नुन खाएर जे गरेका छन् त्यो बन्द हुनुपर्छ ती पर, पर कारवाही हुनुपर्छ त्यस्ता पञ्चशीलको सिद्धान्तको आधारमा वैदेशिक नीति बनाएपछि भारतले गराइदिएको बाह्र बुझे सम्झौता एजेन्डा खारेज गरेर नेपाल नेपालीको काम कुरा गर्न थालेपछि मात्र सोच्नुपर्छ त्यसैले प्रधानमन्त्रीको निकट रद्द गरियोस् भन्ने खबरदारी गर्छु नमस्कार यहाँलाई धन्यवाद दिन्छु गङ्गा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै मुलुकमा सरकारी तर्फबाट गरेका सबै कामहरू ठट्टा जस्तै मात्रै लाग्छन् हुन त महामहिम प्र राष्ट्रपतिले गरेका कुराहरू निर्णयहरूलाई टिका टिप्पणी गर्नु ସ୍ୱଭାବ ଦିଦନ ତର ଫେରି ମୂଲୁକେ ବସ୍ତୁ ସ୍ଥିତି ଚିନ୍ତନ ନଗରି ରାଷ୍ଟ୍ରପତି କେହିନ୍ ପ୍ରଧାନମନ୍ତ୍ରୀ କେହି ନାଗରିକ ଖବରଦାରୀ କରଛନ୍ ହିଜୋ ମାତ ରାଷ୍ଟ୍ରପତି ବିଭିନ୍ନ କ୍ଷେତ୍ର ଛଣା ମାଛ ବିଜ୍ଞକାର ନିୟୁକ୍ତି ଗଜବିନ ତୋ ପାଇଁ ହେଲା ସମ୍ପ୍ରେଷଣ କର୍ ଖୋଜେ सरकारी पत्रिका गोर्खापत्रको मुखपृष्ठमा छापिएको एउटा समाचार हो यो छजना विज्ञ नियुक्त भनिएको छ विभिन्न कामका लागि छजना विज्ञ नियुक्त गरिएको छ एक ठाउँ भनिएको छ धनर्क राई पूर्व सांसद राजनीतिज्ञ र अर्थशास्त्री समेत हुनुहुन्छ उहाँले अर्थ सल्लाहकारका रूपमा राष्ट्रपतिलाई सहयोग गर्ने गर्नुहुने सम्भावना छ अब उहाँलाई मन्त्री सरहको सेवा सुविधा दिइनेछ गाड दिइनेछ गाडी दिइनेछ मासिक तलब सेवा सुविधा सबै दिइनेछ तर उहाँहरूले के गर्नुहुनेछ त भने उहाँ वा चाहिँ धेरै थरीका परिचयधारी हुनुहुन्छ उहाँहरू सबै छ सबैजना अनि राष्ट्रपतिलाई के गर्नुहुनेछ त भन्दा राष्ट्रपतिलाई लागेको नेपाल सरकारलाई लागेको चाहिँ अब एउटा दृष्टान्त भयो एउटा व्यक्ति कोही पूर्व सांसद थियो राजनीति पनि थियो सँगै जोडिएको थियो अर्थशास्त्री पनि अब उहाँले चाहिँ कम्तीमा राष्ट्रपति महोदयलाई चाहिँ अर्थ सल्लाहकारका रूपमा उहाँले काम गर्नुहुनेछ र सम्भावना अर्थ सल्लाहकारका रूपमा राष्ट्रपतिलाई सहयोग गर्ने सम्भावनाका कारण उहाँलाई राष्ट्रपतिको सल्लाहकार बनाइयो हेर्नुहोस् देश यसकारण यो देश कहिले कहिलेकाहीँ तपाईँ मान्नुहोस् कि बाटोमा हिँड्नुहोस् मेन ढङ्गबाट तपाईँ बडो बिन्दास भएर भोलि मर्ने हो देशको के चिन्ता गर्ने भन्ने हो नि तपाईँलाई देशकै मतलब छैन तर बाटोमा एउटा ट्राफिकको अभिगत हेर्नुहोस् एउटा प्रहरीको अभिगत हेर्नुहोस् एउटा नेता हल्लिँदै आम नागरिकलाई अपमान गर्दै गाडी हुँक्याउँदै गरेको अवस्था हेर्नुहोस् सरकारी कार्यालयमा छिर्नुहोस् त्यहाँनिर एउटा हाकिमको हैसियत हविगत हेर्नुहोस् खानेपानी विद्युत त्यस्तो ठाउँमा काउन्टरमा जानुहोस् त्यहाँभित्रका मान्छेहरूको चरित्र बुझ्नुहोस् यति दिक्क लाग्छ यो देशै होइन यो प्रान्त पनि होइन यो एउटा क्लब हो त्यो पनि क्लब र विवेकी युवाहरूले गठन गरेको पनि होइन धनी बाबुआमाको छोराछोरी बिग्रिएसी क्लब खोल्छ नि त्यहाँ उटपट्याङ गरेर त्यही हो यो यो बाहेक केही पनि होइन देशै बनेको छ भन्ने तर्कहरू कहीँ पनि पाइटिँदैनन् पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल प्रधानमन्त्री भएका बेला माधव कुमार नेपालले त्यस बेला के भन्नुभयो भने भारतसँग सन्धि सम्झौता गरिएका कुनै पनि दस्तावेज हामीसँग सुरक्षित नै छैनन् भनिदिनु भयो प्रधानमन्त्रीका हैसियतबाट त्यो भनिरहँदा अब यो मध्य कुनै देशको प्रधानमन्त्री छु कि छैन भन्ने मलाई लाग्यो कि लागेन त्यो चाहिँ थाहा छैन यस्तो छ यो अवस्था तपाईँ एउटा याद गर्नु कि छजना मान्छेहरू नियुक्ति भएका छन् अब कम्तीमा पनि मासिक रूपमा चान्चुन बिस पच्चिस लाख खर्च हुन्छ सरकारका तर्फबाट ती छजना मान्छेको काम ला के हो भन्दा सरकारलाई के लाग्छ भने एउटा कुनैले राजनीतिक सल्लाह दिने सम्भावनाका कारण उहाँलाई नियुक्ति गरियो अर्थ सल्लाहकार अर्थका रूपमा सल्लाह दिने सम्भावना भएका कारण हेर्नुहोस् कारणहरू कस्तो देश होला यो चार शून्य शून्य पैँसठी तेइस र चार शून्य शून्य पैँसठी चौबिसमा तपाईँले फोन गर्न सक्नुहुन्छ टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ को बोल्दै हेलो हजुर नमस्कार म प्रदीप मन सर्वप्रथम त आज अब उद्योगपति साहित्यकार बसन्त चौधरीको पिताजी उद्योगपति होइन स्वर्गीय लुनकन दास चौधरी प्रति श्रद्धाञ्जली अर्पण गर्दै हालै मधेसवादी नेता राजेन्द्र ने महतोले भने जस्तै छिटो नाका खोली नेपालीको जनजीवन सामान्य ने बनाए राष्ट्रलाई दिगो शान्तितर्फ लगिरहनु पर्छ पर किन यो धेरै ढिलो पा ढिलो भइसक्यो यसमा सबै दलहरूले सकारात्मक सोच राखेर एक भएर नेपाल बनाउनुतिर राख्नुपर्छ किनभने नेपाल अहिले पचास वर्ष पछि पर्यो भनेर एसियाली विकास ब्याङ्कले पनि भनिसक्यो यो कुरालाई अब कति वर्षमा हामीले पुर्याउने हो आफ्नो ठाउँमा यो नेपाली सबैको अहिले मूल दायित्व हो र नेपाललाई एकता राख्नु एक नेपाल राख्नु हामी सबैको कर्तव्य हो धन्यवाद प्रदिमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै नेपाल नामको देश धेरै ठाउँमा पाल परेको क्यारम बोर्ड बोर्ड हो यो र हाम्रा नेताहरू त्यसका गोटी हुन् यो, यो मुलुकमा अहिले पछिल्लो चरण सबैभन्दा मुलुकलाई धज्जी उडाउने कानुनलाई धज्जी उडाउने नागरिकलाई अपमान गर्ने कोही त्यस्तो व्यक्ति छ भने त्यो सर्वश्री सर्वश्रेष्ठ एक नम्बरका व्यक्ति हुन् जो धारी छन् नागरिकता धारी छन् राजेन्द्र महतो उनले अचाक्ली नै गरे अचाक्लि नै गरे अङ्गीकृत नागरिकको परिचय उनले गजबैले दिए तर उनी पनि यही दस ठाउँमा पाल परेको नेपाल नामको क्यारेम बोर्ड बोर्डको एउटा गोटी त रहेछन् नाका बन्द हुनुपर्छ भनेर सबैभन्दा बढी चिज छ भने तिनै मनुवा हुन् लालु यादवको पाउमा चरण ठोकेपछि उनलाई के लाग्यो थाहा छैन अब नाका खोल्नुपर्छ नाका बन्द गऱ्यो भने बेजित हुन्छ नागरिकले दुःख पाए भने सब सेटिङ कति बेला कसलाई कहाँ भुक्न लगाउने भुक्ने नै ना। हुन् हाम्रा नेताहरू प्रधानमन्त्रीले म जानुभन्दा अगाडि वं नाका खोल्छ सबसेडी यदि वीरगन्ज नाका अहिले खोल्नु थियो अनेत्र सबै खुले भन्ने राजेन्द्रलाई आज आएर लाग्थ्यो भने महिना दिन अगाडि किन लागेन दुई महिना अगाडि किन लागेन अनेत्रका नाकाबाट त फाटाफुट दुई महिना महि तिन महिनादेखि नै सामग्रीहरू भित्रेकै छन् तर किन उनले मुख्य नाका बिर्गजलाई कडाभन्दा कडा बनाइराखेर किन हिजो आएर उनलाई अब खोल्नुपर्छ लाग्यो यो अर्थ के हो भने तपाईँ हामीले बडो माया गरेर पालन पोषण गरेको कुकुर घरमा तालिम दिनुभएको छ भने भन्दा भोक छ चुप भन्दा चुप लाग्छ सङ्घारभित्र छिरभन्दा छिर्छ सङ्घार बाहिरै बस भन्दा बाहिरै बस्छ कुकुर अब हाम्रा नेताहरूलाई कुकुरै भन्न त मिल्दैन दुईवटा खुट्टा छन् हात पनि छन् मुख छ नाक अनुहारमा नाक पनि छ त्यति नभनौँ त्यो राम्रो हुँदैन तर एउटा अर्को शब्द खोज्नै पर्छ तपाईँ हामीले त्यो चाहिँ प्रधानमन्त्रीका लागि खोज्नुहोस् विपक्षी दलका नेताका लागि खोज्नुहोस् आन्दोलन गर्दै गरेर अब नाका खोल्नुपर्छ भनेर चिच्छ्याउँदै गरेकालाई खोज्नुहोस् तर खोज्नु पऱ्यो कुकुर चाहिँ नभनौँ मान्छेलाई कुकुर भन्नु राम्रो हुन्न फेरि अर्को सत्य कुरा पनि छ कुकुरलाई त इमान्दार भनेर हामी मान्ने गरेका छौँ अनि कुकुर जातिकै अपमान हुनसक्छ नेपाली नेतासँग तुलना गर्ने भन्न उनीहरूको पनि आत्मा हुन्छ राम्रैसँग सुन्छन् कुरा बुछ बुझ्छन् बुझ्ने भएकै कारणले त घरभित्र छिरभन्दा छिर्छ बाहिर भन्दा बस बाहिर बस्छ म आज बाहिर गएँ राम्रोसँग घरको गर रेखवाल गरेँ भन्दा गर्छ यसकारण त्यो सहजसम्म नजाउँ तर शब्द खोज्नुपर्ने जरुरी छ चा। चार शून्य शून्य पैँसठी तेइस र चार शून्य शून्य पैँसठी चौबिसमा तपाईँले फोन गर्न सक्नुहुन्छ कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ यो कार्यक्रम तपाईँले इमेज न्युज एफएम हन्ड्रेड थ्री पोइन्ट सिक्सबाट सुन्दै हुनुहुन्छ यो कार्यक्रम बिहान पाउने नौदेखि साढे नौसम्म र यही कार्यक्रम भोलि बिहान पाउने पाँचदेखि साढे पाँचसम्म पुनर्प्रसारण सुन्न सक्नुहुनेछ टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ को बोल्दैन

व्यवसायिक बाख्रा पालन कुखुरा पालन खोलेको होइन यसमा के भयो भने हामीले जे जति हामी हामीसँग लगानी थियो हामीले लगानी गरेर त्यहाँ फोहोर फ्लोर बनायौँ सबै बनाइसकेपछि अलिकता ऋण चाहियो भनेर जाँदाखेरि कृषिले तपाईँ हाम्रो खोरै नहेरिकन कागज मात्रै हेरेर झिटो पुग्दैन भनेर दिएन कि हजुरको अब व्यवसाय गर्ने कसरी गर्ने भन्ने खोर हेर्न जानु भएन खोर हेर्न जानु भएन मान्मादुर्ण जी, मान्मादुर्ण जी, अब तपाईसँग यति धेरै कमजोरीहरू छन् कसरी सर राज्यले तपाईँलाई तपाईँ एमालेको कार्यकर्ता हुनु पर्यो काङ्ग्रेसको का डन हुनु पर्यो माओवादीको वाइसेल हुनु पर्यो अब विदेश गएर दुःख गरेर दुई चार पैसा ल्याएर खोर बनाउनु मिल्छ तपाईँले भने तपाईँले तरबार बोकेर दुई चारजनालाई पुट्नु पर्यो काट्नु पर्यो उद्योगीसँग हप्ता उठाउनु पर्यो

हजुर हजुर पर... अब के गर्ने अब तपाईँले पहिला आज गएर कृषि विकासको त्यो कहाँबाट लोन झिक्न हुन हजुर पचास हजार ऋण चाहिए हो बिस हजार खल्तीमै हजुर जम्मा तिस दिनुहोस् तर को ब्याज हामी तिर्छौँ भन्नु पर्यो क्या भनेर पनि अब उनीहरूले कम लाग्यो अब नागरिक हुनुको नाता तपाईँले यो सबै हरकत गर्नु परेन त भने अब यति पनि गर्न सक्नुहुन्न भने यसो टोल ठाउँमा हेर्नुहोस् विचार गर्नुहोस् कसको प्रभाव जम्छ त्यही पार्टीमा ठ्याक्क प्रवेश गरेर तरबार बोक्ने अरू उपाय नै छैन सत्य कुरा तो यही त हो नि तपाईँले कहाँ अब विदेशमा दुःख गर्नुभयो रगत पसिना गर्नुभयो गाउँमै गएर आफ्नो आफ्नै ठाउँमा माटो खन्छु भन्नुभयो बाख्रा पाल्छु भन्नुभयो कृषि प्रधान देश भन्छन् भन् ठानेर आउनुभयो तपाईँलाई अब ऋण पाउँदैनस् तैले भन्छ निकायले तपाईँको कम्तीमा आय स्रोत नहेरिकन मैले तपाईँलाई ऋणै दिन्न भन्छ भने अब यो त तपाईँले गर्ने उपाय त्यही हो हजुर हजुर अनि अर्को अर्को कुरा के हो भने यो जो राजनीतिको कुरा जो अहिले यो नाका बन्दैछ हजुरको त्यसको लागि एउटा कुरा म के हजुरलाई निवेदन के छ भनेपछि अब राजेन्द्र महोदय चाहिँ पुरै हाम्रो सोचाइमा हामीले जाने बुझेसम्म चाहिँ उहाँ इन्डियन हुन् उहाँले इन्डियाको नेपालको नायता पनि लिए हो

म एक नक्सा बनाउनको लागि चाबेल नापीमा गएको थिएँ नापी छेउछाउमा जुन जुन पसलमा यहाँ फोटोकपी गरिन्छ यहाँ नक्सा बनाइन्छ भनेर जहाँ लेखिएको हुन्छ नि त्यहाँ जाँदाखेरि <laughs> अनि मैले एक ठाउँमा एउटालाई जिम्मा लगाएर नक्सा लिएर आएँ त्यो नक्सा लिएर आउँदाखेरि मेरो घरको किताब नम्बर र अर्को घरको कितान नम्बर छेउछाउको एउटा किताब भयो त्यो किताबमा हेर्दाखेरि आखिर मेरो र अर्को एउटा एउटै किताब भयो तर त्यो किताब मेरो थिएन अर्को किताब मेरोमा राखिएको थियो अनि त्यसपछि मैले यो के कारण भयो कस्तो भयो भनेर नापीमा बुझ्न चाहेँ नापीले मालपोतमा गएर प्रमाण खोज्नु भन्नुभयो मालपोतबाट फेरि नापीमा नै आएँ त्यतिखेर यो नापी र मालपुत चारबेलमा वारेर पारी थियो म त्यहाँ तिन दिनसम्म ओह्रो दोहोरो गरेँ जसले नागरी ना नक्सा बनाइदिएको थियो नि उसले चाहिँ के भन्यो भने तपाईँ यो दुःखै नगर्नुहोस् तिस हजार हामीलाई दिनुहोस् तपाईँ यो दुःख नगर्नुहोस् सबै काम हामी गराइदिन्छ अनि मैले चाहिँ सोचेँ मैले कुनै गल्ती गरेको छैन भने तिस हजार मैले किन बुझाउने यो के कारण भएको रहेछ म आफै बुझ्छु भनेर तिन दिनसम्म म नाति दाएँ नातिले आफ्नो प्रमाण दियो मालपोतमा धाएँ मालपोतले आफ्नो प्रमाण दियो तर नातिमा जाँदाखेरि मैले आफ्नो प्रमाण एक दुईचोटि उनीहरूले खोजिदियो सक्कली भेटाएन नक्कली भेटायो त्यसपछि उनीहरूले पनि खोज्न छोडेँ म आफैले नि खोजेँ तर खोज्ने ठाउँमा कस्तो हुन्छ भने त्यो जुन बाहुनहरूले पहिला पहिला पोको पारेर राखेको कपडाको कोको जस्तोमा हाम्रो प्रमाण त टुक्रा टुक्रा कुनैको टाउको हुँदैन कुनैको पुच्छर हुँदैन माझै खोजेँ यो मेरो लागि हो माझै खोजेँ त्यहाँबाट फेरि आऊस् केही सिप नलागेपछि लास्टमा मलाई दिल्लीबजार भूमि सुधारमा म पठाइयो एउटा पेपर दिएर म त्यहाँ गएँ त्यहाँ जाँदाखेरि माथि गएँ मलाई यस्तो भयो यस्तो प्रमाण पाउनु सर भन्दाखेरि उसले तल पठायो तल जाँदा एउटा अँधेर कोठा हुँदोरहेछ त्यो अँधार कोठामा अन्दाजी चालिस पचास वर्षको सर हुँदो रहेछ उहाँले के भन्नुभयो भने एक हातमा टर्च लिनुभयो अर्को हातमा मलाई के भन्नुभयो भने चिया खर्च पाउनु अनि मैले भने सय रुपियाँ दिएँ त्यसपछि उसले त यसो भित्तामा देखाएको जस्तो गरेँ तर उसले मेरो काम गरिदिएन नदिँदाखेरि अनि फेरि मेरो पछि अर्को मान्छे आएँ उसले भने सर मेरो काम बन्यो अनि उसले भने यत्रो खोइ हेरेको फाइलहरू सबै पल्टाएँ तर भेटिन तपाईँ भोलि आउनुहोस् न त्यसपछि उसले पाँच सय दियो खल्तीमा राखेर ऊ गयो भोलिको लागि अनि त्यसपछि फेरि अर्को एवं रिपले त्यहाँको मान्छेले यसरी गर्दा रहेछन् त्यसपछि अनि मैले अब यो भएन अब म के गर्नु त्यसपछि म फेरि अहिलेकै ठाउँमा गएँ सर मेरो काम त भएन सर भनेपछि अनि एउटा फाइल था। बोकेर आउने सानो भाइलाई बिउनलाई होला सायद पठाएँ बाबु यो हेरिदेऊ न त्यहाँ उहाँ दिनुको त्यसपछि त्यो भाइ आएर भित्र हेऱ्यो सर तस कहाँ छ त्यही छ हेर्न भन् त्यसपछि फेरि उसले हेऱ्यो तस खोज्यो तस भेटायो भेटाएपछि उसले हेरेकै ठाउँमा हेऱ्यो भेटिएन त्यो प्रमाण त्यसपछि उसले फेरि भित्र गएर हेऱ्यो भित्र गएर हेर्दाखेरि पहिला बाबु बाजे मेरा बराजुहरूले अंशभन्दा लगाएको प्रमाण भेटाए भेटाएपछि ल दिदी तपाईँको यो सालमा यति गरे अंशभन्दा भएको रहेछ तपाईँको बुवा र ठुलोबाको बिचमा दाजुभाइको अंशभन्दा भएको यो रहेछ भने उसले प्रमाण पेस गरे त्यसपछि एउटा त्यहाँको सानो पेपरमा चिज बनाएर दियो बोकेर आयो त्यसपछि म आउँदाखेरि म कुटल सडकको बाटो हुँदै आएँ आउँदाखेरि मेरो मनमा कुरा खेलाएँ मैले सोचेँ जसले काम गरेँ मैले उसलाई एक पैसा पनि दिइनँ शान्तिजी यहाँ यसलाई हामी धन्यवाद दिन्छौँ मुलुकको अहिलेको स्थिति पनि यही अहिलेको प्रशासनिक हामी गणतान्त्रिक मुलुकमा छौँ र मुलुकमा सङ्घीयतासहितको गणतन्त्र आएको छ त्यहाँको प्रशासनिक अवस्था पनि अझै परिवर्तन भएको छैन पैँसठीमा जसरी शान्तिजीले शास्ति बेहोर्नु भएको थियो पैँसठीमा पनि मुलुकमा गणतन्त्र भित्रिसकेको थियो त्यही अवस्था अहिले पनि छ यही हो हामी गणतन्त्र मुलुकका दुखी नागरिक दुःख भोग्न जन्मिएका नागरिकहरू एउटा तस्विर शान्ति श्रेष्ठले प्रकट देखाउनु भयो हामीलाई कार्यक्रम सुनेर र कार्यक्रममा सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोताभित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी रमेश महर्जनका साथमा ठाकुर बेलवासी बिदा हुन्छु नमस्कार